आज फागुन कृष्ण चतुर्दशी एवं महाशिवरात्रि को पूर्व संध्या में झकी झका उपारियो। पशुपतिनाथ मंदिर दर्शनार्थी को घुइचो लाग्यो। महाशिवरात्रि को अवसर में खटिए 4094 जना सुरक्षा कर्मी मोबाइल गस्ती देखि ड्रोन सम्म निगरानी। पशुपति क्षेत्र में 12 ठाउँबाट सवारी डाइभर्सन, मालबाग सवारी प्रवेश में निषेध गरियो। भारतले भन्यो सत्ता गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामिला हो, हामीलाई केही फरक पर्दैन। बैंकबाट ऋण लिएर तिर्दिन भन्नेलाई कारबाही गर्ने अर्थमन्त्री वर्षमान पुनको चेतावनी। प्रचण्डलाई लक्षित गर्दै गगन थापाको अभिव्यक्ति, च्याखे थापेर खाना पल्केकालाई ठीक ठाउँमा ल्याउने बेला आएको छ। कांग्रेसलाई धोका दिने वर्तमान सरकार लामो समय नटिक्ने गगन थापाको तर्क। धोका पाएकाहरू एक ठाउँमा आए भनी तपाईको हालत के हुन्छ, एकचोटी सोच्नुस् भन्दै प्रचण्डलाई कांग्रेसको प्रश्न। प्रचण्डले गठबन्धन भत्काएर कांग्रेसको मात्र नभई जनमतको पनि घोर अपमान गरेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखाको टिप्पणी। सहकारीको नाममा बर्मलुट मचाएकालाई सहकारी मन्त्री बनाउनुस् भन्दै सहकारीमा मुछिएका मान्छेलाई गृह मन्त्री बनाइयो भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीको आपत्ति। प्रचण्डले विदेशीको इशारामा गठबन्धन फेरेको सीके राउतको गम्भीर आरोप। प्रचण्डको तर्क लाजमर्दो। माधव कुमार नेपाल सोझो मान्छे भएको भन्दै अब हामीलाई छोडेर नजानु होला भन्दै प्रचण्डलाई नेकपा यसको आग्रह। माधव कुमार नेपाल सधैं प्रचण्डको बखान गर्नुहुन्छ, सुतिरहेको बेला थाहै नपाई गठबन्धन तोडियो भन्दै नेता चौधरीको कटाक्ष। 14 महिनामा 4 वटा गठबन्धन सँगै 43 जना मन्त्रीको लागि राज संस्था हटाएको हो र भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रश्न। मुद्दा चलिरहेको व्यक्तिलाई गृह मन्त्री बनाइएको भन्दै राष्ट्रिय जनमोर्चाको आपत्ति। कांग्रेसले मानमर्दन गरेको पुष्प कमल दाहाल प्रचण्डको निष्कर्ष। सरकारलाई प्रभावकारी बनाउन जोखिम उठाएरै भए पनि समीकरणलाई परिवर्तन गरेको कांग्रेसलाई प्रचण्डको जवाफ। कानून विपरीत काम गर्ने सहकारी र लघुवित्तलाई कारबाहीको दायरामा ल्याउने दाहाल प्रचण्डको प्रतिबद्धता। 1 वर्षमा मैले धेरै काम गरे तर ममाथि कुनै पनि दाग लागेन भन्दै पूर्व पर्यटन मन्त्री सुदन किरातीको तर्क। सरकारमा जान शर्त राखेका रेशम चौधरीलाई पार्टीको अध्यक्ष मान्न निर्वाचन आयोगद्वारा अस्वीकार। पार्टी सिद्धाउने खेल भयो, न्याय मरे पनि म मरेको छैन भन्दै रेशम चौधरीको स्टाटस। इलाम 2 को निर्वाचनमा प्रतिस्पर्धा गरौं सहकार्य नगरौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाको प्रस्ताव। इलाम 2 मा पहिचानवादीले थेगिमलाई उम्मेद्वार बनाउने। रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फर्काउन विदेश मन्त्री लाभ रोपलाई अनुरोध गरियो। मिटर ब्याज पीडितको आन्दोलनमा पुगे डाक्टर बाबुराम भट्टराई। जनयुद्धताका जाली तमसुक च्यातेको सम्झाउँदै दाहाल प्रचण्डसँग ऋण मिनाहा गर्न बाबुराम भट्टराईको आग्रह। 100 किलो सुन काण्डका नाइके दावा छिरिङको नागरिकता शनाखत गर्ने तत्कालीन सुब्बा परे पक्राउ। अकुत आर्जनले घर जग्गा कारोबार गर्ने सिंहलाई 2 करोड 26 लाख रुपियाँ जरिमाना। गोर्खा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइयो। म्याद गुज्रेको आइसक्रिम बेच्नेलाई काठमाडौँ महानगरपालिकाले तिरायो 1 लाख रुपियाँ जरिमाना। डडेलधुरामा सुन चोरेका व्यक्ति रौतहटबाट परे पक्राउ। नायक पल शाह हेलिकप्टर चार्टर गरेर रुकुम महोत्सव पुगे, आयोजकले खर्चिए मोटो रकम। तनहुँको बुल्दी खोलामा 5 करोडको लागतमा पक्की पुल निर्माण गरिँदै धादिङ बस दुर्घटना अपडेट हराइरहेका 2 जनाको सब भेटियो। बस दुर्घटनापछि त्रिशुलीमा बेपत्ता भएका कांग्रेसका नेता प्रकाश पाठकको सब भेटियो। काठमाडौँबाट 2 जना मानिस बेपत्ता भएको सूचना। दादुरा रुबेला खोप अभियानमा 20 लाख बालबालिकाले खोप लगाएको जानकारी। नेपालमा पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर, हरेक दिन 4 जनाको मृत्यु हुने गरेको तथ्याङ्क। युके, दुबई र मालदिप्समा रोजगारीको लागि पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 3 जना विभिन्न ठाउँबाट पक्राउ। हङकङ जाने नेपाली क्रिकेट टोलीको विदाई गरियो। हङकङ सिरिज युवा खेलाडीको लागि धेरै राम्रो अवसर भएको कप्तान रोहित पौडेलको तर्क। र मस्कोले अमेरिकी राजदूतलाई दियो कर्मचारी निष्कासन गर्ने धम्की। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा। गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 25 गते शुक्रबार। यससम्म 2024 मार्च 8 तारिक। यसै गरी आज फागुन कृष्ण त्रयोदशी तिथि सँगै महाशिवरात्रि व्रत, नेपाली सेना दिवस, नारी दिवस सँगै प्रदोष व्रत पनि रहेको छ। महाशिवरात्रिको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी देश तथा विदेशमा घटेका घटना खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं आज परेको महाशिवरात्रि पर्वको प्रसङ्गबाट। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीमा मनाइने महाशिवरात्रिको अवसरमा पशुपतिनाथको मन्दिरलाई झकी झकाउ सिंगारिएको छ। त्यस्तै भारतबाट हजारौंको संख्यामा नागा बाबाहरू पनि पशुपतिमा आइसकेका छन्। हिजै बेलुकादेखि पशुपतिनाथमा भक्तजनहरूको भिड लागेको छ। फागुन कृष्ण चतुर्दशीको दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। व्रत मध्ये सर्वोत्तम लिएको शिवरात्रिको दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गरिन्छ। यस पर्वको दिन उपवास गरी रातैभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जान नपर्ने धार्मिक विश्वास रहेको छ। महाशिवरात्रि सुरक्षाको लागि 4094 प्रहरी कर्मचारी परिचालन गरिएको छ। उपत्यका प्रहरी कार्यालयका प्रवक्ता दिनेश राज मैनालीका अनुसार महाशिवरात्रिको अवसरमा आज शुक्रबार पशुपति मन्दिर परिसरमा स्वदेशी विदेशी भक्तजनहरूको अत्याधिक भिड लाग्ने भएकाले विशेष सुरक्षा योजना गरिएको छ। शिवरात्रिको अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा चल्ने सवारी साधनलाई ट्राफिक प्रहरीले डाइभर्सन गरेको छ। आवश्यकता अनुसार पशुपति क्षेत्रभित्र चल्ने सवारी साधनलाई 12 स्थानबाट डाइभर्सन गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार श्रेष्ठले जानकारी दिएका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हालै भएको सत्ता समीकरणको परिवर्तन नेपालको आन्तरिक मामिला भएको बताएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तसँग हिजो बिहीबार सिंहदरबार स्थित मन्त्रालयमा भएको शिष्टाचार भेटमा राजदूत श्रीवास्तवले सत्ता समीकरणबाट भारतले नेपाल प्रतिको धारणामा परिवर्तन नगर्ने स्पष्ट पारेका छन्। सत्ता समीकरणमा भएको फेरबदल नेपालको आन्तरिक मामिला हो, यही कारण भारतको नेपाल प्रतिको दृष्टिकोणमा कुनै फेरबदल नआउने भारत सरकारको सन्देश रहेको जानकारी गराएका छन्। पुष्प कमल दाहाल प्रचण्डसँग 1.5 वर्षदेखि जारी सहकार्य सन्तोषजनक रहेको भन्दै उनले आगामी दिनमा पनि विश्वासको साथ काम गर्ने प्रतिबद्धता जनाएका छन्। श्रीवास्तवले नेपाल भारत बीच सम्बन्ध मौलिक रहेको चर्चा गरेका छन्। उनले सम्बन्ध विगतमा जस्तै असल रहने प्रतिबद्धता जनाउँदै आपसी विश्वासको साथ सहयोग र लगानीमा निरन्तर काम गर्ने जानकारी गराएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले बैंकको ऋण लिएर तिर्दिन भन्नेलाई सरकारले कारबाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पुनले जनताको निक्षेपबाट लिएको बैंकको ऋण तिर्दिन भन्ने र तिर्न हुँदैन भन्ने हल्ला फैलाउनेलाई कारबाही गर्ने चेतावनी दिएका छन्। यस्ता व्यक्तिलाई सरकारले छुट नदिने उनको भनाई रहेको छ। साथै बिहीबार बसेको मन्त्री परिषदको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले बैंकको ऋण तिर्दिन भन्दै भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिन कानून बमोजिम कारबाही गर्न सम्बद्ध मन्त्रालयहरूलाई निर्देशन दिएको समेत जानकारी गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोडेपछि आफूहरू बन्धनबाट मुक्त भएको बताएका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गठबन्धन टुटेसँगै कांग्रेससँग सबै प्रकारका सम्भावनाको ढोका खुलेको बताएका छन्। कांग्रेसले उपयुक्त समयमा उपयुक्त निर्णय लिने उनको चेतावनी रहेको छ। माओवादीले भत्काएपछि सबै खाले सम्भावनाका ढोका खुलेको जिकिर गरेका छन्। मिश्रित निर्वाचन प्रणालीको नाममा ठूला दलहरूलाई तेर्साएर च्याखे थापेर खान पल्केकाहरूलाई ठिक ठाउँमा ल्याउने बेला आएको छ। यसलाई तर्साएर कहिले उसलाई तर्साएर कहिले यताको खाइदिऊ भनेको छ, कहिले उताको खाइदिऊ भनेको छ। यो तर्साई तर्साई खानेहरूलाई अब तर्साउने दोकान पनि बन्द गर्नुपर्छ। थापाले वर्तमान सरकार लामो समय टिक्ने भरोसा कसैसँग पनि नरहेको जिकिर गरेका छन्। उनले सरकार लामो समय टिक्ने भरोसा कसैसँग नरहेको बताउँदै थापाले संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीको हाउभाउ हेर्दा पनि आफूलाई धोका दिन सक्ने तर्फ सचेत देखिएको जानकारी गराएका छन्। दाहाल प्रचण्डले जनमतलाई समेत लत्ताएको आरोप लगाएका छन्। थापाले गठबन्धन परिवर्तन गर्दा कांग्रेस प्रति लगाएको आरोप ढाकछोप गर्ने बहाना मात्रै रहेको टिप्पणी गरे। निर्वाचन अघि गठबन्धन गरेकाले इमानदारी पूर्वक कांग्रेसले साथ दिइरहेको अवस्थामा दाहाल प्रचण्डले त्यसलाई भत्काएपछि विभिन्न ढोका खुलेको जिकिर गरेका हुन्। उनले नेपालमा निर्वाचन अघि हुने गठबन्धनलाई संवैधानिक राजनीतिक सबै तवरबाट सधैँको लागि बन्द गर्नुपर्ने धारणा राखेका छन्। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डबाट धोका पाएका दलहरू एक ठाउँमा उभिन सक्ने संकेत गरेको छ। यदि त्यसो भयो भने प्रचण्ड कहाँ पुग्लान् भन्दै कांग्रेसले प्रश्न गरेको छ। प्रतिनिधि सभाको हिजो बिहिबारको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखाले प्रचण्डले पटक पटक दलहरूलाई धोका दिएको टिप्पणी गरेका छन्। पछिल्लो पटक कांग्रेससँगको गठबन्धन तोडेर एमाले र राजसोपासँग गठबन्धन गर्दा पनि प्रचण्डले धोका दिएको आरोप लगाएका छन्। लेखकले संसदमा प्रचण्डलाई व्यङ्ग्य गर्दै भने एकजनासँग मगनी, अर्कोसँग लगन गाँठो, तेस्रोसँग हनीमुन, चौथोसँग डेटिङ, पाँचौँसँग टाप ठोक्ने काम उथलपुथल होइन, यो शोभनीय पनि हुँदैन। प्रचण्डले गठबन्धनमा भएका सहमतिलाई तोडेर एकतर्फी रूपमा गठबन्धन तोडेको आरोप लगाएका छन्। मुलुकमा दिगो शान्ति, सुशासन, संविधानको रक्षा, विकास र समृद्धि प्राप्त गर्ने राजनीतिकलाई स्थिरताको साथ अगाडि बढाउने हाम्रा बीच सहमति भएका थिए। प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर गठबन्धनमा भएका सहमतिलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय रूपले गठबन्धन तोडेको आरोप लगाएका छन्। दाहालले कांग्रेससँगको गठबन्धन भत्काएर एमाले नेतृत्वमा नयाँ गठबन्धन बनाएका छन्। प्रचण्डले गठबन्धन तोडेपछि कांग्रेसले समर्थन फिर्ता लिएको छ। हिजो बसेको संसदीय दलको बैठकले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। गठबन्धन तोडेर प्रचण्डले राजनीतिक बेइमानी गरेको कांग्रेसको ठहर रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले मन्त्री भएका व्यक्तिहरूको इतिहासबारे ख्याल नराखी जिम्मेवारी दिएको भन्दै पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यक्ष केसीले सहकारी पीडितहरूले कसरी न्याय पाउँछन् भन्दै प्रश्न गरेका छन्। राजनीतिक दलहरूका नाममा र व्यवहार मेल नखाएको भन्दै उनले आलोचना पनि गरेका छन्। अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता मान्छे आए सहकारीका यस्ता चर्का कुरा गर्नुहुन्छ तपाईँ? अब त्यो जसले सहकारीको नाममा परमालुट मचाएको छ तिनी महानुभावलाई सहकारी मन्त्री बनाउनु पर्छ। नेपाली जनता सहकारीबाट लुटिएका छन्, अनि ती पीडितले न्याय पाउँछन् त भन्दै प्रश्न गरेका छन्। मन्त्री भएकाहरूको विगत के थियो र भविष्यमा के गर्नेछन् भन्ने छर्लङ्ग रहेको केसीको भनाई रहेको छ। कसले बुझ्या छैन कुन मान्छेको चरित्र इतिहास के छ भन्दै उनले भने दाहाल प्रचण्डलाई भने आफ्नो पद जोगाउनु पर्ने भएकाले त्यस्ता कुराहरूसँग मतलब नराखेको केसीको टिप्पणी रहेको छ। व्यवस्था संघीय भए पनि राजनीतिक दलहरूको व्यवहार त्यस्तो नरहेको केसीको जिकिर रहेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पुष्पकमल दाहाल प्रचण्डले दम्ब देखाएको आरोप लगाएका छन्। उनले प्रचण्डले विदेशीको इशारामा गठबन्धन फेरेको आरोप समेत लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने बरु भ्याकुतलाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यति कमसल नठान्नु होला। कतिखेर कुन विदेशीले धाप मारिदिन्छ, कता बुर्लुक्क उफ्रिनु हुन्छ थाहै हुँदैन। राउतले गठबन्धन किन फेरियो भनेर प्रचण्डले दिएको अभिव्यक्ति लाज मर्दो रहेको टिप्पणी गरेका छन्। एउटा दुईटा कुर्सी नमिलेर राष्ट्रिय सभा चुनावमा भोट नआएपछि सैद्धान्तिक धरातलमा टेकेर हुँदै रहेछ भन्ने लागेको थियो। एउटा दुईटा कुर्सीमा नमिलेर रहेछ सिके राउतको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणी चौधरीले पुष्पकमल दाहाल प्रचण्डलाई सधैँ साथ दिइराख्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाल निकै इमान्दार भएकाले नछोड्न आग्रह गरेका छन्। उनले भने तपाईँको दायाँ बायाँ रहेका अरू पार्टीले साथ दिन्छ दिँदैन थाहा छैन, तर हाम्रो पार्टीले तपाईँलाई साथ दिइराख्छ। हामी इगो र बदला लिँदैनौँ, तर ती सहयात्री दलहरूलाई छोडेर चाहिँ किन जानुहुन्छ? अब चाहिँ यसो नगर्नु होला, बर्बाद भइसकेको छ, दुनियाँ हाँसेको हाँसै छ। तपाईँलाई हामीले अङ्क पुर्याइदिन सधैँ साथ दिइरहेका छौँ, हामीबाट धोका हुँदैन। अब हामीलाई छोडेर नजानु होला, हामी साथमा रहेका छौँ। कति बेला छोड्छौँ थाहा नै पाउँदैनौँ। हाम्रो अध्यक्ष माधव कुमार नेपाल जस्तो असल इमान्दार मान्छेलाई थाहै नपाइकन गठबन्धन तोडेको पत्तै नपाएको पनि चौधरीको टिप्पणी रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेताहरूको प्रवृत्तिकै कारणले राज्यप्रति जनताको भरोसा टुटेको आरोप लगाएका छन्। माओवादीका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले गठबन्धन फेरेको प्रति असन्तुष्टि जनाउँदै 14 महिनामा 4 वटा गठबन्धन 43 जना मन्त्रीकै लागि राज संस्था हटाएर लोकतन्त्र ल्याएको हो र भन्दै प्रश्न गरेका छन्। यस्तै अस्थिरता र बर्मा लुटले देशको आर्थिक विकास कसरी हुन्छ, को आउँछ लगानी गर्न उनको प्रश्न रहेको छ। नेताहरूको यस्तै को कारण राज्य प्रति जनता को भरोसा टुटेको छ। सधैँको लागि देश छोडेर जाने लहर बढेको छ। भ्रष्ट व्यवस्था, भ्रष्ट शासक र फोहोरी राजनीतिबाट मुक्तिको निम्ति जनआन्दोलनमा तयारी हुनको लागि पनि कमल थापाले आग्रह गरेका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले सहकारी घोटालाको आरोपमा मुद्दा चलिरहेको व्यक्तिलाई देशको गृह मन्त्री बनाएको कुरा अस्वाभाविक भएको बताएका छन्। हिजो बिहीबारको राष्ट्रिय सभा बैठकमा उनले मन्त्रीमण्डल विस्तार गर्ने क्रममा विभिन्न नागरिकता, दोहोरो पासपोर्ट सहितका विषयमा मुद्दा चलेको व्यक्तिलाई गृह मन्त्रालय दिएको प्रति आफूहरूको आपत्ति भएको जिकिर गरेका छन्। मन्त्रीमण्डल विस्तार गर्ने क्रममा जुन व्यक्तिको उप अदालतमा मुद्दा चलिरहेको त्यो मुद्दाको किनारा लागेको छैन। नागरिकता, दोहोरो पासपोर्टका सवालहरू रहेका छन्। सहकारीमा घोटाला भएका मुद्दाहरू जीवितै रहेका छन्। स्वयं उही व्यक्तिलाई गृह मन्त्रालय सुम्पिने काम भएको त्यो स्वाभाविक रूपमा स्वीकार गर्न सकिने कुरा होइन। यसमा हाम्रो पार्टीको निकै आपत्ति रहेको छ। उनले नयाँ सरकारलाई जनताका जल्दा बल्दा समस्याहरू समाधान गर्नको लागि भूमिका खेल्न पनि सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै कांग्रेसले गठबन्धनको मानमर्दन गरेको बताएका छन्। उनले नयाँ सत्ता गठबन्धन बनाउनुको कारण खोतलेका छन्। उनले निर्वाचन आउन 4 वर्ष बाँकी छँदै महासमिति बैठकमा बेमौसममा मानमर्दन गरेको उल्लेख गरेका छन्। महासमितिको बैठकमा जसरी धर्मको नाममा हस्ताक्षर चलाइयो त्यसले गर्दा कांग्रेस प्रति आशंका भएको दाहाल प्रचण्डको गुनासो रहेको छ। उनले आफ्नो लक्ष्य सत्ता नभई सुशासन र समृद्धि भएको बताएका छन्। मसँग 2 विकल्प रहेका थिए, औषध र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजे, दाहाल प्रचण्डको भनाई रहेको छ। त्यो कति जोखिमपूर्ण थियो र छ पछिल्ला 2 दिनका घटनाक्रमहरूले देखाइरहेका छन्। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलामा प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने उनको विश्वास रहेको छ। प्रचण्डले सरकारका कामलाई प्रभावकारी बनाउन आफूले जोखिम उठाएरै भए पनि सत्ता समीकरण परिवर्तन गरेको स्पष्ट पारेका छन्। कसैलाई आफ्नो कदम अस्थिरता र गतिशीलता लागे पनि उक्त कदम देश र जनताको हितमा रहेको बताएका छन्। आउँदा दिनमा सरकारका काम र परिणामबाट उक्त विषय प्रमाणित हुने बाचा गरेका छन्। दाहाल प्रचण्डले कानून विपरीत सञ्चालन भइरहेका लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता गरेका छन्। प्रचलित कानून तथा नेपाल राष्ट्र बैंकबाट दिएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याइने बताएका छन्। दाहालले तोकेको भन्दा बढी शुल्क लिने, सम्बन्धित खातावालालाई फिर्ता लिने काम भइरहेको जानकारी दिएका छन्। त्यस्तै दाहाल प्रचण्डले दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार सम्बन्धित उद्योग व्यवसाय र किसान संगठन बीच वार्ता गराई किसानले पाउनुपर्ने पुष मसन्तसम्मको बक्यौता चैत 21 गते भित्र भुक्तानी गरी र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भएको जानकारी गराएका छन्। दाहाल प्रचण्डले कपिलवस्तुको रामग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको पनि जानकारी दिएका छन्। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आफू बेदाग भएर मन्त्रालयबाट निस्किएको दाबी गरेका छन्। प्रतिनिधि सभाको बैठक सकिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै किरातीले आफूमाथि कुनै पनि दाग नलागेको बताएका छन्। उनले आफू मन्त्रालयबाट बेदाग भएर खुसी साथै निस्किएको जिकिर गरेका छन्। उनले 1 वर्षको अवधिमा धेरै काम गरेको र त्यसको परिणाम निस्कने बेला भएको बताएका छन्। उनले मन्त्रीको रूपमा रहँदा आफू कुनै पनि विवादमा आए पनि विवादित बनाइएको जिकिर गरेका छन्। दाहाल प्रचण्डलाई अनुभवी मन्त्रीहरूको आवश्यकता भएकाले आफू नयाँ मन्त्रीमण्डलमा समावेश हुन नसकेको बताएका छन्। पूर्व मन्त्री किरातीले सरकारले विश्वासको मत पाउने दाबी गरेका छन्। निर्वाचन आयोगले रेशम चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा मान्यता दिन अस्वीकार गरेको छ। गत पुस 27 गते कैलालीको टिकापुरमा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनबाट पार्टीको अध्यक्ष बनेका चौधरीले आफू अध्यक्ष बनेको दाबी आयोगमा पेश गरे पनि निर्णय गर्न आयोगले ढिलाइ गर्दै आएको थियो। महाधिवेशनपछि नागरिक उन्मुक्ति पार्टीको अभिलेख अद्यावधिकको लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो, तर आयोगले अध्यक्षमा चौधरीको नाम लेख्न अस्वीकार गरेको छ। त्यसअघि सांसद एवं चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्तिकी अध्यक्ष रहेकी थिइन्। राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अध्यक्षमा चौधरीको नाम अद्यावधिक हुन नसक्ने भन्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विधि सम्मत नभएकाले चौधरीलाई नागरिक उन्मुक्तिको अध्यक्षको मान्यता दिन नसकिने जिकिर गरेका थिए। श्रेष्ठलाई नै नागरिक उन्मुक्तिको अध्यक्ष कायम गरिएको छ। 2062 जेठ 7 गतेको टिकापुर घटनामा जन्मकैदको सजाय पाएका चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद मिन्हा भएको थियो। उक्त निर्णयको चर्को विरोध समेत भएको थियो। टिकापुर घटनामा 8 जना प्रहरी सहित एक बालकको मृत्यु भएको थियो। चौधरी उक्त घटनाको योजनाकार रहेको भन्दै तीनवटै तहको अदालतबाट जन्म कैदको सजाय पाएका थिए। पछिल्लो राजनीतिक घटनाक्रमपछि नयाँ गठबन्धनमा सहभागी हुन आनाकानी गर्दै आएका चौधरीले प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका थिए। यसैगरी नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि पार्टी सिद्धाउने खेल भएको टिप्पणी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा पेश गरेको कागजात अध्ययन गर्दा राजनीतिक दल सम्बन्धी ऐन विपरीत भएको नयाँ कार्य समितिलाई मान्यता नदिएपछि चौधरीले आफूलाई पार्टीको अध्यक्षको वैधानिकता नदिएको भन्दै आपत्ति जनाएका हुन्। चौधरीले पटक पटक न्याय मरे पनि आफू नमरेको टिप्पणी गरेका छन्। नागरिक उन्मुक्ति पार्टी सिद्धाउने खेल हामी हरेस खाँदैनौ, पटक पटक न्याय मरे पनि म मरेको छैन, उनले फेसबुक मार्फत प्रतिक्रिया दिँदै भनेका छन्। चाल बुझेको थिए, बाघचाल हो भन्ने कुरा थाहा भएन, बाघ बुढो भएपछि बस्तीमा पस्छ रे, बस्तीमा गोरु खान पल्केका सबै बाघ वनमै फर्किन्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन। जय नागरिक अदालतबाट टिकापुर घटनाका मुख्य दोषी ठहर भएका चौधरी सरकारबाट आम माफी पाएपछि कैलालीको टिकापुरमा भएको पहिलो अधिवेशनबाट अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 मा हुने निर्वाचनमा सबै दललाई एक्लै लड्न प्रस्ताव गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक सन्तोष परियारले चुनावमा प्रतिस्पर्धा गर्न सबै दललाई आग्रह गरेका हुन्। उनले भने सदनमा सहकार्य गरौं, निर्वाचनमा प्रतिस्पर्धा गरौं, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईहरूले के अभ्यास गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो तर निर्वाचनमा सहकार्य गर्नुभयो, जसले गर्दा लोकतन्त्रलाई पनि कमजोर बनाइ दिएको छ। एउटा दुखद घटनाको कारणले इलाममा निर्वाचन हुँदैछ, हामी भन्न चाहन्छौं त्यो निर्वाचनमा हामी प्रतिस्पर्धा गरौं, सहकार्य नगरौं, हामी एक्लै प्रतिस्पर्धा गरौं, हामीले जित्छौं पनि, उनको दाबी रहेको छ। एमालेका सांसद सुभाष नेमाङको निधन भएपछि आगामी वैशाख 15 गते त्यहाँ निर्वाचन हुने तालिका रहेको छ। आगामी वैशाख 15 गतेको लागि तोकिएको इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिम उम्मेद्वार बन्ने पक्की भएको छ। थेगिम प्रदेश एक पूर्ण नामकरण संघर्ष समितिका संयोजक पनि रहेका छन्। पहिचानको आन्दोलनमा नेतृत्व गरिरहेका नेता गोपाल किराँतीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै थेगिमलाई उम्मेद्वार बनाउने जानकारी गराएका छन्। थेगिमले पनि आफू त्यस क्षेत्रबाट उम्मेद्वार बन्ने निश्चित भएको जानकारी दिएका छन्। औपचारिक घोषणा गर्न बाँकी नै रहेको छ, तर फाइनल जतिकै हो। थेगिमले भने अब नेताहरूले पनि सार्वजनिक हिसाबले भनिसकेपछि त्यस्तै देखिन्छ। गत फागुन 21 गते काठमाडौँ स्थित आदिवासी जनजाति महासंघको कार्यालयमा बसेको बैठकले यस्तो सहमति गरेको हो। नवनियुक्त परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपाली नागरिकका समस्या ज्यान गुमाएकाको शव स्वदेश ल्याउन, मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र रुसी सेनामा कार्यरत नेपाली नागरिकलाई स्वदेश फर्काउन सहजीकरण गर्न आफ्ना रुसी समकक्षीसँग आग्रह गरेका छन्। परराष्ट्र मन्त्री श्रेष्ठले रुसी महासंघका विदेश मन्त्री लाभ रोपसँग हिजो भएको टेलिफोन वार्तामा त्यस्तो आग्रह गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कुराकानीको क्रममा रुसका विदेश मन्त्रीले परराष्ट्र मन्त्रीलाई परराष्ट्र मन्त्रालयको पदभार ग्रहण गरेकोमा बधाई तथा शुभकामना व्यक्त गरेका छन्। दुवै परराष्ट्र मन्त्रीले रुसी सेनामा रहेका नेपाली नागरिकको समस्या लगायत नेपाल रुस सम्बन्धको विविध पक्षमा पनि छलफल गरेका छन्। श्रेष्ठले क्षतिपूर्तिको प्रक्रिया प्रारम्भ गरेकोमा रुसी महासंघका विदेश मन्त्रीलाई धन्यवाद दिँदै त्यसलाई चाँडो भन्दा चाँडो टुंग्याउन आग्रह गरेका छन्। विदेश मन्त्री लाभ रोपले नेपाली पक्षको चासो सम्बोधन गर्न आफू नेतृत्वको मन्त्रालयले सहयोग गर्ने आश्वासन दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याजी पीडितहरुको निश्चित ऋण मिन्हा गर्न पुष्प कमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। बिहीबार काठमाडौँमा मिटर ब्याजी पीडितको आन्दोलनलाई समर्थन गर्न पुगेका उनले यस्तो आग्रह गरेका हुन्। उनले जनयुद्ध ताका बनाइएका जाली र झुटा तमसुक च्यातेको र आगो लगाएको स्मरण गर्दै तत्काल निश्चित रकमसम्मको ऋण मिन्हा घोषणा गर्न आग्रह गरेका छन्। उनले लिखित तमसुक खोजेर कारबाहीको दायरामा ल्याउन आग्रह गरेका छन्। उनले नेपालका बैंकमा 60 खर्ब पैसा रहेकाले त्यसमध्ये 1 खर्ब रुपियाँ गरीब किसानलाई बाँड्ने आँट गर्नुपर्ने बताएका छन्। उनले मिटर ब्याज पीडितहरुको विषयमा बनेका थुप्रै आयोगको प्रतिवेदन सार्वजनिक नभएको भन्दै गौरी बहादुर कार्कीको समय जगत्तोमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न गृह मन्त्री रवि लामिछानेसँग आग्रह गरेका छन्। भट्टराईले भने कमरेड प्रचण्डलाई आग्रह गर्न चाहन्छु, हामीले जनयुद्धताका जाली र झुटा तम्सु खोसेर च्यातेको आगो लगाइएको हो कि होइन उनले प्रश्न गरेका छन्। अहिले आगो लगाउनुहोस् र च्यात्नुहोस् त भन्दिन, तर अहिले निश्चित समयको ऋण मिन्हा तुरुन्तै घोषणा गर्न सक्नुहुन्छ। हामीसँग पैसा नभएको होइन, 60 खर्ब बैंकहरुमा रहेको छ। 60 खर्बबाट 1 खर्ब रुपियाँ यी गरीब किसानहरुलाई बाँड्नुपर्छ। भट्टराईले लघुवित्त पीडितका मागमा आफ्नो पार्टी नेपाल समाजवादीको पूर्ण समर्थन रहेको बताएका छन्। बागमती प्रदेश सभा सचिवालय हेटौडा मकवानपुरमा कार्यरत अधिकृत रामचन्द्र अर्याललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरीले अर्याललाई हेटौडाबाट पक्राउ गरेर काभ्रे ल्याएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। काभ्रेबाट दोहोरो नागरिकता लिएका हाल 100 किलो सुन काण्डमा जेलमा रहेका दावा छिरिङ निमा लामाको नागरिकता शनाखत गरेको उनीमाथि आरोप रहेको छ। लामालाई काभ्रेबाट दोहोरो नागरिकता दिने समय श्रेष्ठ जिल्ला प्रशासन कार्यालयमा सुब्बा रहेका थिए। दावा छिरिङले काभ्रेबाट के कसरी नागरिकता लिए भन्ने विषयमा अनुसन्धान जारी रहेको र थप अनुसन्धानको लागि उनलाई पक्राउ गरिएको डीएसपी श्रेष्ठको भनाई रहेको छ। सुन काण्डमा नाइके लामाले जिल्ला प्रशासन कार्यालय काभ्रेबाट 2074 साल पुस 20 गते नेपाली नागरिकता लिएका थिए। विशेष अदालतले अकुत आर्जनले अर्काको नाममा घर जग्गा कारोबार गर्ने सुनिल कुमार सिंहलाई सम्पत्ति शुद्धिकरणमा दोषी ठहर गरेको छ। अदालतले दोषी ठहर गर्दै 2,26,39,702 रुपैयाँ जरिमाना र 3 वर्ष कैदको फैसला गरेको छ। न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू, तेज नारायण सिंह राई, मुरारी बाबु श्रेष्ठको इजलासले अकुत आर्जनको पैसाले मीना कार्कीको नामबाट घर जग्गा कारोबार गर्ने सिंहलाई यही फागुन 15 गते दोषी ठहर गरेको थियो। बिहीबारको इजलासले सजाय निर्धारण गरेको छ। सिंहले कार्कीको नामबाट कारोबार गरेको देखिँदा मतिहार ठहर गर्दै उनको नाममा रहेको जग्गा र बैंकमा संयुक्त खातामा रहेको रकम जफत हुने फैसला गरेको छ। गोरखा नगरपालिकाको बिहीबार भएको नगरसभाको 13औं अधिवेशनमा प्रतिवेदनहरुमाथि छलफल नगराएको भन्दै उपप्रमुख सहित कांग्रेसबाट निर्वाचित नगरसभा सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका छन्। कार्यसूचीहरुमा छलफलको समय माग गर्दा सभा अध्यक्ष नगर प्रमुख कृष्ण बहादुर राणा र प्रमुख प्रशासकीय अधिकृत कृष्ण बहादुर सुवेदीले समय नदिएको र प्रमुख प्रशासकीय अधिकृतको भूमिका समन्वयकारी नभएको कांग्रेसका जनप्रतिनिधिहरुको भनाइ रहेको उनीहरूले प्रेस विज्ञप्ति जारी गर्दै प्रमुख प्रशासकीय अधिकृतको व्यवहार प्रति आपत्ति जनाएका छन्। कार्यसूची बमोजिमका विषयमा निर्णयार्थ प्रस्ताव गर्दै हुन्छ वा हुन्न भन्ने शब्दहरूको अल्पमत बहुमतको समेत ख्याल नगरी नगरसभा सदस्यहरूको आवाजलाई व्यवस्था गरी कार्यसूचीमा प्रस्तुत भएका दफाहरू एकलौटी ढंगबाट स्वीकृत भएको घोषणा गर्दै नगरसभा अन्त्य भएको घोषणा गरेको विज्ञप्तिमा जनाइएको छ। नगरसभाका सदस्यहरूको छलफलमा भाग लिने अधिकार वञ्चित गरिएको भन्दै पुनः नगरसभा बोलाउन माग गरिएको छ। काठमाडौँ महानगरपालिकाले म्याद गुज्रेको आइसक्रिम बेच्नेलाई ₹1,00,000 जरिमाना तिराएको छ। महानगरले अनुगमनको क्रममा इन्द्रचोकमा स्वस्तिक स्वीट्स सेल्सले म्याद गुज्रेको आइसक्रिम बेचेको भेटाइएको छ। सेल्सका सञ्चालक संजय कुमारलाई ₹1,00,000 जरिमाना तिराइएको छ। खाद्य सुरक्षालाई ध्यान दिँदै हामीले निरन्तर अनुगमन गरिरहेका छौं। सोही क्रममा बजारमा मिति नाघेका आइसक्रिम भेटिएपछि कारबाही गरेका हौं। महानगरका अनुगमन अधिकृत डाक्टर अवधेश कुमार झाको भनाई रहेको छ। डडेलधुरा जिल्लामा भएको सुनचोरीको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले रौतहटबाट 2 जनालाई पक्राउ गरेको छ। डडेलधुरामा सुनचोरी गरी फरार रहेका 2 जनालाई रौतहटको चन्द्रपुर नगरपालिका 4 चन्द्र निगाहपुरमा बाटोमा हिँडिरहेको अवस्थामा हिजो बिहीबार साँझ प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरका इन्स्पेक्टर रमाशंकर प्रसाद यादवको टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिएकी हुन्। पक्राउ पर्नेमा रौतहट चन्द्रपुर 9 बस्ने 40 वर्षीय सुरेन्द्र विश्वकर्मा र सप्तरी दुहबी नगरपालिका 4 बस्ने 44 वर्षीय शंकर विश्वकर्मा रहेको गिरीको भनाई रहेको छ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 5 स्थित विजय शाह सुनारको सुनचाँदी पसलमा गत 14 गते राति 9 बजे 20 ग्राम सुन चोरी भएको थियो। अनुसन्धानमा उक्त घटनामा शंकर विश्वकर्माको संलग्नता देखिएको थियो। घटनाबारे अर्का आरोपी सुरेन्द्र विश्वकर्मालाई पूर्ण जानकारी रहेको थियो, तर उनले प्रहरीलाई असहयोग गरेको कारण 2 जनालाई पक्राउ गरिएको उनले जानकारी दिएका छन्। नायक पल शाहले रुकुम पश्चिममा आयोजित महोत्सवमा प्रस्तुति दिएका छन्। उनी हेलिकप्टर चार्टर गरेर कार्यक्रम स्थल पुगेका छन्। पल शाहलाई ल्याउन हेलिकप्टर चार्टरको व्यवस्था आयोजकले नै मिलाएको थियो। पलले 1 लाख भन्दा बढी पारिश्रमिक पनि लिएको बताइएको छ। हेलिकप्टर चार्टरको लागि 5 लाख खर्च गरिएको उद्योग वाणिज्य संघका महासचिव अनिल बुढाले जानकारी दिएका छन्। बुढाले भने रुकुममा पल शाहको माग धेरै भएकाले हामीले ल्याएका हौ, नत्र यत्रो लगानी किन गरिन्थ्यो। लगानी उठाउन त गाह्रो हुन्छ, तर हामी घाटामा नै रहेका छौं। महोत्सवमा टिकट शुल्क ₹100 तोकिएको थियो। आयोजकका अनुसार पल शाहलाई हेर्न 5000 भन्दा बढी दर्शकले टिकट काटेका थिए। पल शाहले आफू अभिनीत फिल्मका गीतमा नृत्य गरेर दर्शकलाई मनोरञ्जन गराएका हुन्। तनहुँको व्यास नगरपालिका 2 र 1 करङकाठ जोड्ने बुल्दी खोलामा पक्की पुल निर्माण हुने भएको छ। पक्की पुल निर्माणको लागि ठेक्का सम्झौता भएको छ। व्यास नगरपालिकाले धादिङको ज्वालामुखी कम्पनीसँग बुल्दी खोलामा पुल निर्माणको लागि बुधबार सम्झौता गरेको हो। बुल्दी खोलामा पुल निर्माणको लागि गत पुस 3 गते विद्युतीय बोलपत्र आह्वान भएको थियो। अनलाइन मार्फत पेश भएका 3 फर्मका विद्युतीय बोलपत्र मध्ये नगरपालिकाको स्वीकृत विभागीय लागत अनुमानित 5,82,40,000 949 मात्र बोलपत्र दर्ता गराएको प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदीले जानकारी दिएका छन्। निर्माण कम्पनीका सञ्चालक धर्मराज लोहानी र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवेदी बीच ठेक्का सम्झौता भएको हो। पुल निर्माण 18 महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने बताइएको छ। रूपन्देहीको लुम्बिनीबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस धादिङको गजुरी स्थित त्रिशुली नदीमा खस्ता बेपत्ता भएका नेपाली कांग्रेसका युवा नेता प्रकाश पाठकको शव हिजो बिहीबार फेला परेको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यसको पुष्टि गर्दै पाठकको विषयमा सुनेको खबरले आफू दुखी भएको बताएका छन्। मंगलबार साँझ रूपन्देहीबाट काठमाडौँको लागि छुटेको सिद्धार्थ यातायातको लुदुइख 2121 नम्बरको बस बुधबार बिहान पौने 5 बजे धादिङको गजुरी गाउँ पालिका 5 घाट बेसी स्थित सडकबाट त्रिशुली नदीमा खस्ता घटनास्थलमै 7 जनाको मृत्यु भएको थियो भने 40 जना भन्दा बढी घाइते भएका थिए। बसमा सवार यात्रुहरू मध्ये 7 जनाको शव यसअघि नै भेटिएको र बुटोलकै नम्रता सुवेदी, विराज गैरे र प्रकाश पाठक हराइरहेका थिए। हराइरहेका मध्ये 1 पुरुष र 1 महिलाको शव दुर्घटना स्थल भन्दा 150 मिटर तल त्रिशुली नदीमा फेला परेको थियो। काठमाडौँबाट 2 जना मानिस बेपत्ता भएका छन्। जडीबुटीबाट 60 वर्षीय अर्जुन लामा र टोखा नगरपालिकाको बानियाटारबाट 24 वर्षीय नवीन श्रेष्ठ सम्पर्क विहीन भएका छन्। बेपत्ता अर्जुनका छोरा युवराजका अनुसार 22 फागुनमा बिहान घरबाट निस्किएपछि बुवा सम्पर्कमा आउनु भएको छैन। उनले प्रहरी वृत्त नयाँ बानेश्वरमा समेत खोज तलासको लागि निवेदन दिएका छन्। बानियाटारबाट हराएका श्रेष्ठ भने राइड सेयरको मोटरसाइकल चालक रहेका छन्। 2 माघमा 3 महिनादेखि घर भाडा नतिरेको भन्दै घरबेटीले खबर गरेपछि उनी हराएको थाहा भएको दाई विष्णु बहादुर श्रेष्ठको भनाई रहेको छ। सम्पर्क विहीन भएको थाहा भएपछि प्रहरी वृत्त महाराजगञ्जमा खोजीको लागि निवेदन दिएको उनले जानकारी दिएका छन्। सरकारले सञ्चालन गरिरहेको दादुरा रुबेला विरुद्धको खोप अभियानमा अहिलेसम्म झण्डै 20 लाख बालबालिकाले खोप लगाएका छन्। 57,52,993 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेकोमा अहिलेसम्म झण्डै 20 लाख जना बालबालिकाले खोप लगाएको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिएका छन्। उनका अनुसार 44 जिल्लाको प्रारम्भिक प्रतिवेदन अनुसार झण्डै 34%ले खोप लगाएका हुन्। 31 जिल्लाले प्रतिवेदन बुझाएका छैनन्। हिमाली क्षेत्रका 11 जिल्लामा हिउँ परेकाले भर्खर मात्रै अभियान सञ्चालन गरिएको छ। हिउँकै कारण मनाङ र मुस्ताङमा अझै खोप अभियान सुरु हुन नसकेको बताइएको छ। नेपालमा महिलामा देखिने क्यान्सरहरू मध्ये पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर रहेको पाइएको छ। सो क्यान्सरबाट हरेक दिन 4 जनाको मृत्यु हुने सरकारी तथ्याङ्क रहेको छ। परिवार कल्याण नर्सिङ महाशाखाकी शर्मिला दाहालका अनुसार सन् 2022 मा 2169 जनालाई पाठेघरको मुखको क्यान्सर पुष्टि भएको थियो। सो मध्ये 1313 जनाको मृत्यु भएको थियो। पाठेघरको मुखको क्यान्सर जाँच गराएका मध्ये अधिकांशमा सो रोग पुष्टि भएको पाइएको छ। दाहालले पाठेघरको मुखको क्यान्सरको परीक्षण गराएका 11% महिला मध्ये 7%मा सम्भावित क्यान्सर पोजिटिभ देखिएको उल्लेख गरेकी हुन्। यसो हुनुमा चेतनाको अभाव भएको उनको गुनासो रहेको छ। पाठेघरको मुखको क्यान्सरको जाँच एकदमै कम मात्राले परीक्षण गराउने गरेका छन्। जनचेतनाको कमीकै कारणले जाँच गराउनेको संख्या न्यून हुन गएको छ। 30 देखि 49 वर्षका महिलालाई प्राथमिकताका साथ स्क्रिनिङ गर्नुपर्नेमा नेपालमा 10 मध्ये 1 जनाको मात्रै हुने गरेको उनको भनाइ रहेको छ। विदेश पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार विदेश पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहचल पठाइएको छ। उनका अनुसार मोरङ उर्लाबारी नगरपालिका 9 घर भई हाल जिल्ला ललितपुर महानगर 25 भैँसेपाटी बस्ने 34 वर्षीय लक्ष्मी लिम्बुले रबिन सैजू समेत 4 जनालाई वैदेशिक रोजगारी को लागि युके पठाइदिने आश देखाएर 29 लाख ठगी गरेको आरोपमा उनी पक्राउ परेकी हुन्। यसैगरी दुबई पठाइदिन्छु भनी रकम ठगी गर्ने नवलपरासी कावासोती नगरपालिका 17 घर भई हाल जिल्ला काठमाडौँ टोखा नगरपालिका 6 ग्रान्टी बस्ने 44 वर्षीय सुशीला राईलाई पक्राउ गरिएको छ। यसैगरी मालदिप्स पठाइदिन्छु भनी रकम ठगी गर्ने म्यागदीप बेनी नगरपालिका 4 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 6 बस्ने 68 वर्षीय सुनिल साईलाई प्रहरीले पक्राउ गरेको छ। रेग्मीका अनुसार साई सुन बहादुर गोलेलाई वैदेशिक रोजगारीको लागि मालदिप्स पठाइदिने भन्दै पटक पटक गरी रु 3,50,000 रुपियाँ लिएपछि फरार भएका थिए। नेपाल क्रिकेट संघ क्यानले हङकङमा हुने त्रिकोणात्मक सिरिज खेल्ने नेपाली क्रिकेट टोलीलाई बिदाई गरेको छ। नेपाली क्रिकेट टोली हिजो राति बिहिबार 11:30 बजे हङकङ प्रस्थान गरेको छ। यो भ्रमणमा हाम्रा केही सिनियर खेलाडी रहेका छैनन्। युवा खेलाडीलाई महत्त्वपूर्ण अवसर रहेको छ। विश्वकप अघि महत्त्वपूर्ण पनि रहेको छ। त्रिकोणात्मक सिरिजको फाइनलमा नेदरल्यान्ड्स विरुद्ध सोचे जस्तो नभए पनि प्रतिस्पर्धा गर्यौं बिदाई कार्यक्रममा कप्तान रोहित पौडेलको भनाइ रहेको छ। नेपाली टोलीमा ए टिमका कप्तान विनोद भंडारी, संदीप जोरा, राशिद खान सहित युवा खेलाडी आकाश चंद, लोकेश बम, सागर ढकाल रहेका छन्। विश्वकप तयारीको लागि सरकारले चालेको कदम एकदमै राम्रो भएको पौडेलको जिकिर रहेको छ। उनले भने भर्खरै विश्वकप छनौटको लागि नेपाल सरकारबाट 5 करोड तयारी बजेट आएको छ। मलाई लाग्छ यो एकदमै राम्रो कदम हो। आउने दिनमा पनि यसै गरी सहयोग भइराख्छ भन्ने विश्वास रहेको छ। पौडेलको भनाई रहेको छ। रुसले अवांछनीय भनेका गैर सरकारी संस्थामा काम गर्ने अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गर्ने चेतावनी दिएको छ। बिहिबार अमेरिकी राजदूत लिन ट्रेसीलाई बोलाएर मस्कोले यस्तो चेतावनी दिएको छ। राजदूतको नेतृत्वमा रहेका 3 संस्थाले रुस विरोधी प्रकृतिका परियोजनामा काम गरिरहेको भन्दै विदेश मन्त्रालयले उनीहरूलाई बोलाएको थियो। ती 3 संस्थासँगको सबै किसिमको सम्बन्ध तोड्न भन्दै राजदूत ट्रेसीलाई 1 औपचारिक नोटिस समेत जारी गराइएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।